नमस्कार, यो हो टेलिभिजन को विशेष सन्दर्भमा स्वागत छ। म सारदा थापा। वैशाख 30 गते स्थानीय तहको चुनाव नजिकै गर्दाखेरि यति बेला राजनीतिक दलहरूले आफ्नो घोषणापत्र सार्वजनिक गर्ने क्रमलाई निरन्तरता दिइरहेका छन् भने आफ्नो पक्षमा सत्ता कसरी हत्याउने भन्ने विषयलाई लिएर प्रचार प्रसार त्यसै गरी आरोप प्रत्यारोप पनि उत्तिकै चलिरहेको छ। र गठबन्धनको सरकार जुन रहेको छ पाँच दलीय, जहाँ एकीकृत समाजवादीको कुरा गर्ने हो भनेदेखि पार्टी स्थापना भएको छ महिना नपुग्दै आफ्नो स्थान बलियो बनाउनको लागि सफल भएको भनेर एकातिरबाट तर्क आइरहेको छ भने अर्कोतिरबाट के अब यो समाजवादी पार्टी स्थापित हुन सक्छ चुनावपछि भन्ने प्रश्न पनि रहेको छ। र सत्ता गठबन्धनले यति बेला गठबन्धनकै हिसाबले चुनाव लड्ने तरिकाले स्थानीय तहको लागि यो विशेष गरी चाहिँ महानगरपालिका र उपमहानगरपालिकाको जुन भागभण्डाको सकस रहेको थियो त्यो भागभण्डालाई टुङ्ग्याइसकेको छ। र नेकपा यो जुन चाहिँ नेकपा समाजवादीको कुरा गर्ने हो भनेदेखि अहिले पोखरामा प्रमुखको चाहिँ आफ्नो एउटा भागभण्डा लिइसकेको छ भने उपप्रमुखको कुरा गर्ने हो भने काठमाडौँ बुटवल दाङमा चाहिँ उपप्रमुखको चाहिँ भाग पाइसकेको छ। र अब यसलाई निरन्तरता दिन र विशेष गरी आम नागरिकहरूको मत प्राप्त गर्नको लागि नेकपा एकीकृत समाजवादीको एजेन्डा के रहेको छ त भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। हुन त नेकपा एकीकृत समाजवादीले घोषणापत्र नै सार्वजनिक गरिसकेको छ, जनमुखी स्थानीय सरकार समृद्धि र समाजवादको आधार भनेर। यिनै विषयमा समग्र रूपमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पोलिट ब्युरो सदस्य नेकपा एकीकृत समाजवादीका नेता प्रेमल कुमार खनाल। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब तपाईँहरूको भागभण्डा मिलिसक्यो स्थानीय तहको चुनावको लागि, विशेष गरी चाहिँ यो महानगर उपमहानगरमा होइन लगायत स्थानीय तहहरूमा पनि। अब यो गठबन्धनको हिसाबले तपाईँहरू अगाडि बढ्दाखेरि नि नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादीलाई मत हाल्छन् भन्ने तपाईँहरूलाई विश्वास छ? होइन, अब जुन परिवेशमा गठबन्धन निर्माण भएको छ, हामीले जतिखेर केपी ओलीले चाहिँ प्रतिगुण कदम चालेपछि त्यसका विरुद्धमा राष्ट्रव्यापी आन्दोलन गर्नको लागि हामीले पाँचदलीय गठबन्धन बनाएका हौँ, संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि र संविधानलाई प्रभावकारी रूपमा क्रियान्वयन गरेर अगाडि जानको लागि बनाएका छौँ। र यो फ्रेमवर्कमा हामी पाँच दलहरू सहमत भएका छौँ। र त्यतिखेर हामीले के उद्देश्य गरेका थियौँ भने मतलब आउने स्थानीय तहको चुनाव र आउने सङ्घ र प्रदेशको चुनाव पनि हामी गठबन्धनकै माध्यमबाट जान्छौँ भनेर त्यतिखेर उद्घोष गरेको हुनाले मलाई लाग्छ यहाँसम्म आइपुग्दाखेरि हामी एउटा सार्थकता साथ अगाडि बढेका छौँ। गत राष्ट्रिय सभाको चुनावमा पनि हामी संयुक्त ढङ्गले मतलब चाहिँ चुनाव लड्यौँ र त्यहाँ अब प्रतिगमनको जुन एउटा नायक बनिरहेको नेकपा एमालेको तर्फबाट जुन ढङ्गका उम्मेदवार थिए उनलाई परास्त गर्ने काम गऱ्यौँ, होल पाँचदलीय गठबन्धनको उम्मेदवारले हामीले जित्ने काम गऱ्यौँ राष्ट्रिय सभाको हकमा। र त्यसै गरेर सातै प्रदेशका सरकारहरूमा पनि त्यही ढङ्गको हाम्रो चाहिँ एउटा गठबन्धनका माध्यमबाट सरकार निर्माण गरिरहेका छौँ, त्यो सफलता हासिल भएको अवस्था छ। र अब स्थानीय तहको चुनावमा पनि हामीले पाँचदलीय गठबन्धनबाट जानुपर्छ भनेका छौँ। र क्रमशः अहिले महानगरपालिका उपमहानगरपालिका हुँदै अब 753 पालिकामा हाम्रो पाँचदलीय गठबन्धनका आधारमा चाहिँ यो उम्मेदवार छनौट गर्ने कामहरू हुन्छ। त्यसपछि अब 10, 11 र 12 गते नोमिनेसन हुँदैछ, हामी जान्छौँ। यसरी नै हो। तर तपाईँहरूलाई ठुलो सकस पऱ्यो नि यो भागभण्डा मिलाउनको लागि त, होइन? होइन, त्यस्तो होइन। किन होइन भने यो यस्तो छ नि त, अब यो अहिले बिल्कुल अब हामी एउटा नयाँ अभ्यासमा छौँ। हिजो अब प्रतिस्पर्धात्मक खालको चाहिँ मतलब चाहिँ त्यो पार्टीहरूको हिसाबले गठबन्धनमा त हामी आएका थिएनौँ। हिजो यद्यपि हिजो एमाले र माओवादी बिचको गठबन्धन थियो, तर होल पाँचवटै पार्टीको त संयुक्त चाहिँ अभ्यास भएको थिएन। त्यसमा यो चुनाव आइरहँदाखेरि म चाहिँ हुन पाए हुन्थ्यो, तब हाम्रो पार्टी उठ्न पाए हुन्थ्यो भन्ने ढङ्गले उम्मेदवार विशेषको हिसाबले पार्टी विशेषको हिसाबले भन्नु स्वाभाविक हो। तर जब पाँचदलीय गठबन्धनको फ्रेमवर्कमा आइसकेपछि स्वाभाविक ढङ्गले छलफल बहस हुनु विवाद हुनु त स्वाभाविक हो। तर सारमा त फेरि आयो, हिजो त टुङ्ग्यो हेर्नुहोस्, महानगरपालिका टुङ्ग्यो, 11 उपमहानगरपालिका टुङ्गेको छ र क्रमशः अब तपाईँको चाहिँ अरू नगरपालिकाहरू गाउँपालिका पनि टुङ्गिँदै जान्छ। र आज 8 गते भएको छ, भोलि 9 गतेभरिमा मलाई लाग्छ सबै क्षेत्रमा 9 र 10 भरिमा जान्छ। तल जिल्ला तहमा टुङ्गिएन भने प्रदेश कमिटीले त्यसलाई टुङ्ग्याउँछ, प्रदेश कमिटी टुङ्ग्याउन सकेन भने पार्टीको केन्द्र संयन्त्रले यसलाई टुङ्ग्याउने काम गरेर जान्छ। अब भागभण्डा त टुङ्गियो र टुङ्गिन्छ बाँकी रहेको स्थानमा पनि यहाँले भन्नुभयो। मैले सोधेको प्रश्न के हो भन्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले समाजवादीलाई मत राख्छन्? होइन, पाँचदलीय गठबन्धन भनेकै मतलब एकले अर्कोलाई सहयोग गर्ने होइन, त्यसो भएपछि मत राख्छन्। यो काङ्ग्रेस माओवादी वा समाजवादी भन्ने नै प्रश्न अब भएन क्या, किनभने यो लोकतान्त्रिक मतलब गणतन्त्रको रक्षाका लागि निर्माण भएको गठबन्धन भएपछि यहाँ पार्टी विशेषको कुरै हुँदैन। हेर्नुहोस्, मान्छेले अहिले यहाँ के कुरा भन्छन् भने काङ्ग्रेसलाई रुखमा छाप हान्ने हो र वा काङ्ग्रेसका मान्छेले चाहिँ हँसी हतौडामा मतलब चाहिँ भोट हाल्ने हो र
अवस्थामा चाहिँ तपाईको चाहिँ नि एकै समाजवादीको चाहिँ कलममा चिन्हमा हाल्ने भयो कांग्रेस भएर हो त भन्ने खालको मान्यता छ नि यो चिन्तन नै यतिखेर के छ भने यो चाहिँ के भने हिजोको दलीय प्रतिस्पर्धाको अभ्यास हो क्या आज हामी गठबन्धनमा छौँ देशमा प्रतिगमनले तपाईँको चाहिँ एउटा हालिमुहाली गर्ने काम गर्यो प्रतिगमनलाई हामीले परास्त गर्ने काम गर्यौँ र यो चुनावलाई पनि हामीले आन्दोलनको रूपमा लिएर जानुपर्छ यो जो चुनाव भइरहेको छ यो प्रतिगमनका विरुद्धको यो आन्दोलन हो यसलाई हामीले यसरी नबुझ्ने हो भनेदेखि फेरि पनि समस्या हुन्छ राजनीतिक दलहरूको बिचमा म काङ्ग्रेस भएर रुखमा मात्रै छाप हाल्छु भनेर यदि ऊ कोही काङ्ग्रेस जन बस्छ भनेदेखि त्यो बुझाइ गलत हो आज लोकतन्त्रलाई लोकतन्त्रलाई मतलब चाहिँ रक्षा गर्नको लागि अस्तित्व के हो त काङ्ग्रेस भएर रुखमा पार्टीको अस्तित्व चुनाव पनि तपाईँ लड्ने तपाईँ जानु टोल बस्तीमा जानु तपाईँलाई कसले रोकेको छ संगठन निर्माण गर्न पार्टी निर्माण गर्नको लागि तपाईँ काङ्ग्रेस हुनुको नाताले आज तपाईँले चाहिँ खालि निखुरमा काङ्ग्रेस भनेर हिँड्नुभयो भने त तपाईँको लोकतन्त्रको रक्षाका लागि संविधानको रक्षाका लागि जो हामीले भनिरहेका छौँ चुनाव आयो संविधानको मतलब रक्षाको कुरा लोकतन्त्रको मतलब रक्षाको कुरा बिर्सिने अनि आफू मात्रै उठ्ने खालको कुरा गर्नु पनि हुँदैन नि त्यस कारण नै हामीले गठबन्धन निर्माण गरेको नि त्यस कारणले हामीले के बुझ्नु पऱ्यो भने प्रत्येक काङ्ग्रेस जनहरूले प्रत्येक तपाईँको चाहिँ माओवादीहरूले वा प्रत्येक समाजवादी पार्टीका मान्छेले के बुझ्नु पऱ्यो भने यो आज आफ्नो पार्टीभन्दा माथि उठ्न सक्नु पऱ्यो सुन्नुहोस् न काङ्ग्रेस र माओवादीले समाजवादीलाई कति दिनसम्म अँगालेर हिँड्ने त कति दिनसम्म त समाजवादीले पनि सबैलाई अँगालेर हिँड्ने सधैँभरि यो त निश्चित हो हामीले एउटा के फ्रेमवर्क बनाएका छौँ भनेदेखि कम्तीमा अब हामीले यो लोकतन्त्रको रक्षाका लागि संविधानको रक्षाका लागि र संविधानले जुन एउटा आर्थिक सामाजिक रूपान्तरण गरेर समाजवादको आधार निर्माण गर्ने भन्ने कुरा त्यो संविधान त सबैले लेखेको हो नि त होइन काङ्ग्रेसले लेखेको माओवादीले लेखेको हामी समाजवादी पार्टी लेखेका छौँ भनिसकेपछि वा अरू हामीले लेखेका छौँ भनेपछि संविधानलाई क्रियान्वयन गराउनु पऱ्यो त्यस कारणले आर्थिक सामाजिक रूपान्तरण गरेर देशलाई अगाडि लानको लागि पनि यतिखेर संविधानले नि के भन्यो त भनेदेखि चाहिँ नि कुनै पनि पार्टीले बहुमत ल्याउन सक्दैन संविधान हुन्छ किन समानुपाती निर्वाचन प्रणालीले हामीले अँगालेका छौँ त्यसो भएपछि अब भोलि तपाईँको एकातिर मिलेरै सरकार बनाउनुपर्छ यो निर्वाचन प्रणाली अनुसार भने होइन अहिले नमिल्ने भन्ने एक अर्थमा र अहिले मिल्नु भने चुनावको लागि मात्रै होइन हिजोदेखि हामी मिल्दै आएका छौँ कि प्रतिगमनलाई परास्त गर्दै हामी आएका छौँ र अझै परास्त भएको छैन यो प्रतिगमन त गोमन सर्प जस्तो त्यहाँ लुकेर बसिरहेको छ तपाईँहरूले प्रतिगमन परास्त गर्न खोज्नु भएको हो कि सत्ता आफ्नो हातमा ल्याउनको लागि प्रतिगमनलाई परास्त गरेर हामी के छ भने सत्तामा हामी होइन तर जसरी पनि सत्ता आफ्नो पक्षमा ल्याउनुपर्छ भन्ने तपाईँहरूको आशय त देखियो नि प्रतिगमनलाई परास्त गरेर हामी आउने हो परास्त गरेर त्यो छोड्ने होइन हामी त्यो सत्तामा जाने हो र हामी संविधान अनुसार मुलुकको चाहिँ आर्थिक विकास सामाजिक मतलब चाहिँ विकासका लागि हामी अगाडि बढ्ने गर्नु स्पष्ट कुरा छ हेर्नुहोस् तर आज एक्लै न काङ्ग्रेस जनहरूले चाहिँ मतलब यो रुलिङ गर्न सक्दैन हेर्नुहोस् लिडिङ गर्न सक्दैन तर नेपाली काङ्ग्रेसले त हामीसँग चाहिँ पूर्ण रूपमा चाहिँ क्षमता रहेको छ हाम्रो लिड गर्नको लागि तर हामीले अब आएका पाउँदैन गत चुनावमा सङ्घीय चुनावमा 23 सिटमा मतलब खुम्चिएको होइन काङ्ग्रेस हेर्नुहोस् त कस्तो मतलब अवस्था हेर्नुहोस् त काङ्ग्रेसको 23 सिट हामी प्रत्यक्षमा ल्याएको त्यस कारणले आज हामी काङ्ग्रेस जन समानुपातिकमा धेरै थियो नि त फेरि धेरै भएर के गर्नुहुन्छ र त्यो पुग्यो त माथि रुलिङ गर्न पुग्यो सबभन्दा त ठुलो पार्टी भएको आज छेउमा पुग्नु पर्छ त्यसले आज गठबन्धन बाहेक अर्को विकल्प छैन काङ्ग्रेसको लागि पनि काङ्ग्रेसले के भनिरहेको छ भने हाम्रो घरमा आएको पाहुनालाई हामीले सत्कार गर्छौँ उद्धार गरिदिन्छौँ भनिरहेको छ अनि समाजवादी पार्टीहरूले नि त भन्नु पऱ्यो नि त हिजो त्यो काङ्ग्रेसको जुन एउटा अवस्था थियो त्यही सिटमा चाहिँ खुम्जेको अवस्थामा भएको कारणले एकचोटि हामीलाई ठन्डा दिमागले सोच्नुहोस् त सोच्नु पर्दैन त्यस कारणले आज काङ्ग्रेसभित्र चाहिँ अहिले प्रधानमन्त्रीको चाहिँ विचार बहुत राम्रो छ हेर्नुहोस् किनभने हिजो 23 सिटमा हामी खुम्चेका थियौँ देख्नु भएन धेरै टाढो मत नगर्नुहोस् भनेर त्यहाँ आफ्नो बैठकमा भइरहनु भएको छ तर काङ्ग्रेसका केही नेता साथीहरू चाहिँ मतलब जोगाइदिनको लागि लोकतन्त्रको रक्षाको लागि लोकतन्त्रको रक्षाका लागि चाहिँ सबै नमिलिकन भएन हुँदैन भन्ने अर्थमा प्रधानमन्त्रीले भन्नुभएको छ र मलाई लाग्छ काङ्ग्रेसमा त्यो खालको विचार आइरहेको छ कि मतलब चाहिँ हामी मिलेर जानुपर्छ अब नेकपा एकीकृत समाजवादी जुन चाहिँ गठबन्धनमा रहेको छ तपाईँहरूले चाहिँ भागभन्डा पनि मिलाइसक्नुभयो अब तपाईँको स्थानीय स्तरसम्म कुनै पनि त्यो खालको सङ्गठन त्यो खालको चाहिँ एउटा माहौल त्यस्तो देखिएको छैन देशैभरको कुरा गर्ने हो भने कसरी तपाईँहरू चुनाव जित्नुहुन्छ र अब आउने यो स्थानीय तहको चुनावमा तपाईँहरूको सुनिश्चितता के होइन हामी त यसो छ नि अब हामीले अघि पनि भन्नु 6 महिनाको बिचमा हामीले जुन ढङ्गले अब राष्ट्रव्यापी रूपमा नेकपा एमालेमा विद्रोह हामीले गऱ्यौँ पहिलो कुरो होइन ठुलो घर थियो होइन एमाले भनेको एउटा लामो विरासत होइन मदन अधिकारी मदन भण्डारी लगायतको चाहिँ नेताहरूको चाहिँ एउटा विरासतमा यो भएको झलनाथ खनाल माधव नेपाल लगायत सबै नेताहरूको एउटा त्यस्तो नेतृत्वमा यो निर्माण भएको यो मतलब एमाले थियो होइन त्यसबाट हामीले विद्रोह गऱ्यौँ होइन विद्रोह गरेर आउने गर्दाखेरि 6 महिनाको अवधिमा हामीले 77 जिल्लामा हामी पुगेका छौँ होइन 753 पालिका हामी पुगेका छौँ
7,742 वडामा हाम्रो कमिटी निर्माण हुँदै विस्तार हुँदै गइरहेका छन् हैन। स्वाभाविक ढंगले यो चुनावी माहौल ल्याउनको लागि त अब जब सम्म तपाईको निर्वाचन परिचालन कमिटीहरु बन्दैन तबसम्म हुँदैन। बल्ल अब हाम्रो तयारी भइरहेका छ। 753 नै मल्लपालिकामा हाम्रा निर्वाचन परिचालन कमिटी बनाउने 70 जिल्लामा बनाउने ढंगले हामी लागिरहेका छौँ र यसले माहौल ल्याउँछ। र अब गठबन्धनमा जाने भइसकेपछि अब समाजवादी पार्टीको मात्रै होइन पाँचै दलको सबै जिल्लामा के भने संयुक्त संयन्त्र बनाउनुपर्छ अनि संयुक्त कार्यक्रम गर्नु छ। यो म अहिले आउँदै भर्खरै हेरेको थिएँ कि अब पाँच दलको चाहिँ तपाईँको चाहिँ अब प्रदेशी स्तरको चाहिँ हाम्रा आमसभाहरू हुँदैछन् होइन। 18 गतेदेखि तालिका बनिसकेको छ होइन। धनगढीमा सुरु हुन्छ, त्यसपछि सुर्खेतमा हुँदै, नेपालगञ्ज हुँदै, अनि काठमाडौँमा 22 गते आमसभा गर्ने कुरा आइरहेको छ। संयुक्त आमसभा हुन्छ र त्यसले पनि एउटा राष्ट्रव्यापी रूपमा एउटा माहौल ल्याउने काम गर्छ। र पार्टी विशेषको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ पाँच दलले संयुक्त ढङ्गले नै वडा स्तरमै तपाईँको चुनावी क्याम्पेन गर्नुपर्छ र हाम्रो पार्टी आफैले पनि प्रचार प्रसार त गर्छ नै तर संयुक्त ढङ्गले नै प्रचार प्रसार गरेर जानुपर्छ। र साझा उम्मेदवार जो छन् हाम्रा, चाहे गाविसको गाउँपालिकाको अध्यक्ष होस्, चाहे उपाध्यक्ष होस्, चाहे वडाध्यक्ष होस्, चाहे वार्ड सदस्यहरू हुन्, सबैलाई हामीले के छ भनेदेखि निसङ्कल्पको साथ रुखमा जम्मालाई चाहिँ भोट हालिरहेको मान्छेले हँसी हथौडामा हाल्नु पऱ्यो भने, कलममा हाल्नु पऱ्यो भने एकदम साह्रै आँखा चिन्डेर हाल्ने काम गर्नुपर्छ। अनि कलममा वा चाहिँ हँसी हथौडामा हाल्नै मतलब चाहिँ यदि भयो भने उसले निसङ्कल्पको साथ मतलब रुखमा भोट हाल्नुपर्छ, यसरी जानुपर्छ। यो चिन्ह प्रमुख कुरा होइन, मुख्य कुरो लोकतान्त्रिक शक्तिहरूको यो गठबन्धनको चुनाव भएको हुनाले लोकतान्त्रिक शक्तिहरूको गठबन्धनको चुनावको जुन आमसभाको आन्दोलनको यहाँले कुरा गर्नुभयो त्यसमा म जोडिन्छु अहिले एकैछिनमा होइन। जस्तो यो जुन नेकपा एकीकृत समाजवादी पार्टी तपाईँहरू सत्तामा हुनुहुन्छ, गठबन्धन रहेको छ र अगाडि पनि आउनु भएको छ, तर नेकपा एकीकृत समाजवादीलाई चाहिँ अन्य दलहरूले हेपेको भन्ने कुरा पनि छ, तपाईँहरू मान्नुहुन्छ यसलाई स्वीकार्नुहुन्छ? त्यस्तो हेपेको छैन। आज यो गठबन्धन सीमित सिटमा खुम्चिनु पर्यो, यो भागभन्डामा पनि यो गठबन्धन आउनुको पछाडि वा चाहिँ अहिले प्रतिक्रमालाई परास्त गर्नु को लागि अथवा केपी ओलीलाई परास्त गर्नको लागि सम्भवतः हामी आफैले मतलब नेकपा एमालेभित्र रहेर माधव नेपाल वा धना खनाल सहितले तपाईँको विद्रोह नगरेको भएदेखि प्रतिक्रमण त अगाडि बढिसकेको थियो त, सत्ता कब्जा गरिसकेको थियो होइन, नहुने चुनाव गराएको थियो, दुईपटक संसद विघटन गरेको थियो र त्यसका विरुद्ध विद्रोह गर्नु पर्यो होइन। अनि अब अहिले हामी यहाँ आएका छौँ र सम्मानजनक हाम्रो पाण्डले गठबन्धनभित्र हाम्रो पार्टी अध्यक्ष माधव नेपाल वा चाहिँ सम्मानित झलनाम खनाल एउटा सम्मानयुक्त ढङ्गले के छ भने त्यहाँ रहनु भएको भएको छ यसमा पनि, त्यसमा त्यहाँ हेपिने मतलब चाहिँ उच्च निचको व्यवहार गर्ने काम त्यहाँ हुँदैन। ल माधव नेपाल आउनु भने चाहिँ सबै के छ भने त्यहाँ प्रसन्न हुने स्थिति आउँछ त्यो पाण्डले गठबन्धनभित्र, किनभने उहाँ नै मेन नायक हो नि त यो गठबन्धन निर्माणको लागि होइन, प्रतिक्रमालाई परास्त गर्नको लागि मेन यसको सृजनाकर्ता भनेको, किनभने नेकपा एमालेभित्र विद्रोह गर्ने मान्छे को भन्दाखेरि माधव नेपाल हो। यदि विद्रोह नेकपा एमाले नगरेको थियो भने आज के हुन्थ्यो भन्नुहोस्? नायक कि खलनायक? नायक होइन, नेकपा एमालेभित्र विद्रोह नभएको भए आज के हुन्थ्यो भन्नुहोस् तपाईँ कल्पना गर्नु? नेकपा एमाले ठुलो पार्टी बन्थ्यो नि, कसरी बन्थ्यो देख्नु भएन? संसद विघटन गरेर नहुने चुनाव घोषणा गरेको होइन केपी ओलीले, एक एक पटक दुई दुईपटक गरेको होइन असंवैधानिक तवरले, त्यो हुन दिएको भए के हुन्थ्यो भन्नुहोस् त? गत वर्षको कल्पना गर्नुहोस् त, कोरोनाको काल थियो, असंवैधानिक चुनाव भइरहेको थियो, अनि चुनाव पनि नगर्ने अनि चाहिँ चुनाव नभए चाहिँ के भने सत्तामा टाँसिएर बसिरहने खालको सर्वसत्तावादी खालको तपाईँको चाहिँ सोच योजना थियो, त्यसलाई हामीले परास्त गर्ने काम गरेका छौँ। त्यसमा आज पाण्डल गठबन्धनभित्र आइपुग्दाखेरि हामी सम्मानजनक ढङ्गले के छ भने हामीलाई बर व्यवहार भइरहेका छन्, हाम्रो हैसियत अनुसार हाम्रो स्थिति अनुसार हामीले त्यो सम्मान पाइरहेका छौँ। हेर्नुहोस् कुनै गुनासो छैन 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 छैन। अब यही तपाईँहरूको जुन सम्मानको कुरा, तपाईँहरूको भागभन्डाको जुन कुरा छन्, जति दिएको छ तपाईँहरूलाई त्यसमा चाहिँ तपाईँहरूले 100% दिएको पनि होइन, यो एकले अर्को अनर गरेकै हो, त्यही त अनर गरेको हो। यो बेलामा स्वाभाविक ढङ्गले तपाईँको अहिले काङ्ग्रेस ठुलो पार्टी हो निश्चित रूपमा, किन हिजो अब मतलब मेजर पार्टी हुँदाखेरि सेकेन्ड पार्टी थियो, अहिले माओवादी थर्ड थियो, हामी फोर्थ पार्टी थियौँ। हेर्नुहोस् जसपा अर्को चाहिँ पार्टी थियो, त्यसमा दिएको लिएको होइन, एकअर्कालाई त के भने अनर गरेको भन्नु ठिक छ। अब तपाईँहरूलाई जति सम्मान गरेर दिएको छ यो पालिका नगर महानगर उपमहानगर होइन, यहाँ चाहिँ तपाईँहरूले के आफूलाई चाहिँ एकदमै के भन्छ अब त्यसलाई सम्मानका साथ मत प्राप्त गर्न सक्नुहुन्छ? डेफिनेट किनभनेदेखि तपाईँ सोधै हिसाब गर्नुहोस् न, हिजो 300-294 ठाउँमा एमाले थियो, हेर्नुहोस् मान्छेको मुड चेन्ज भइसकेको हुन्छ नि। सुन्नु न, हिजोकै मलाई पृष्ठभूमिमा जाउँ न, हिजो 294 स्थानमा नेकपा एमाले विजय हासिल गरिरहेको थियो गाउँपालिका नगरपालिका स्तरमा, कति मतले भन्दाखेरि 100 मतले, 50 मतले, 200 मतले, 500 मतले र बढीमा 2000 मत थियो, होइन 2000 मत थियो। र सेकेन्डमा को थियो भन्दाखेरि अधिकांश ठाउँमा तपाईँको चाहिँ माओवादी र काङ्ग्रेस थियो, हेर्नु सेकेन्ड होइन, 300 पालिका भन्नुहुन्छ भने स्वाभाविक ढङ्गले त्यो 300 त अब परास्त हुन्छ, हेर्नुहोस् अब
हामी परास्त गर्दिन्छौ नेकपा एमाले को पनि त संगठन बलियो बन्दै गइराको छ हैन तपाईलाई लाग्दैन बलियो त अनि त्यहाँ समाजवादीको पनि त बलियो छ कांग्रेसको पनि त बलियो भयो नि यो बीचमा तपाई एकजनाको एउटा पार्टीको पनि कुरा नगर्नुस् न त्यो 5 वर्षको बीचमा सबैको वृद्धि भएको छ हैन एमाले जुन खालको बकवास गरिरहेको छ त्यो भन्दा बढी त किन कांग्रेसको भएको छ त्यो भन्दा बढी त माओवादी पनि भएको छ त्यसमा टोटलमा तपाई योको कुरा गर्नुहुन्छ भन्ने कि 300 वटा पालिकामा त आँखा चिम्लेर तपाईको त एमाले चट हुन्छ हो र चट हुन्छ पहिलो कुरा दोस्रो कुरो काङ्ग्रेसको कति ठाउँमा जितेको थियो भने 276 ठाउँमा पालिकामा जितेको थियो काङ्ग्रेसले त्यो त सुरक्षित भयो पाँच दलको सपोर्ट पनि पुग्ने भयो काङ्ग्रेसले हिजो जितेको छ भनेपछि के भयो त भन्दा 753 पालिका चट हुन्छ त्यो हिसाबले गर्नु नेकपा एमाले निश्चितै हो नि त तपाईँ आफै भन्नुहोस् न ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँ 300 तपाईँको पालिका 200 मतलब 14 पालिकामा एमाले 100 मतदेखि लिएर 2000 मतसम्ममा मात्रै लिडिङ गरेको थियो आज अब हामी उसका विरुद्धमा हामी गठबन्धन निर्माण गरेका छौँ भन्नुहोस् त अब तर नेकपा एमाले त गठबन्धनलाई पत्ता साफ्नै गर्ने तयारी भइरहेको छ हामी दाबी गर्छौँ यो गठबन्धन चाहिँ अब पत्ता साफ हुन्छ हाम्रो सरकार आउँछ भनिरहेको छ त अब त्यो हेर्नुहोस् त्यसो हुनाले आज ध्रुवीकरण कसरी भइरहेको छ भनेदेखि पाण्डेले गठबन्धन भनेको लोकतान्त्रिक मतलब गणतान्त्रिक मतलब आन्दोलनकारी शक्तिहरूको बिचको वाम लोकतान्त्रिक गठबन्धन भनेका छौँ जसले 82 आन्दोलनमा तपाईँ गणतन्त्र ल्याउनको लागि आन्दोलन गर्यो संविधान निर्माण गर्यो यो शक्तिले तर अब अहिले एमाले के भयो त भने चाहिँ उसले पश्चात्मुखको बाटो लिएको छ दक्षिणपन्थी बाटो लिएको छ गणतन्त्रको विरोधी मान्छेहरूलाई राजावादी मान्छेहरूलाई होइन अथवा यो मुलुकमा विघटन चाहने मधेसवादी दलहरूलाई एक ठाउँमा ल्याउन चाहिरहेको छ उसले राप्रपामा हेर्नु के अरे कमल थापालाई हेर्नुहोस् तपाईँ ल्याएको उसले क्रिस्टियनिटीको धर्म प्रचार गर्ने मतलब चाहिँ मान्छेहरूलाई ल्याइदियो परिवार दलका मान्छेहरूले ल्याएर उसले अब गठबन्धन निर्माण गर्ने कुरा अपनीमा जारी गरिरहेको छ हेर्नुहोस् भनिसकेपछि के देखिन्छ भने तिब्बत ध्रुवीकरण यो चुनावबाट पनि के देखिन्छ भने प्रतिगमनका मतियारहरू राजावादीहरू गणतन्त्र विरोधीहरू एउटा कित्तामा र गणतन्त्र र संविधानको चाहिँ पक्षधर्पन शक्तिहरू एकातिर यो खालको अवस्था छ त्यसमा यो ध्रुवीकरण अपरिहार्य छ र यो चुनावमा हामी के चाहन्छौँ देख्छौँ भनेदेखि स्वाभाविक ढङ्गले गणतन्त्र विरोधीहरू पश्चगमनहरू दक्षिणपन्थी शक्तिहरू परास्त हुन्छ र यसमा लोकतान्त्रिक र तपाईँको चाहिँ वामपन्थी शक्तिहरूले विजय हासिल गर्छ यो अनुमान हो तर मत परिणाम कस्तो आउँछ भोलिको दिनले मैले डाटा त अघि सङ्केत गरिसकेँ यही हो डाटा तपाईँको डाटा फेल खानै सक्छ होइन कसरी फेल खान तपाईँले जुन भन्नु पनि एमाले नै बढेको छ काङ्ग्रेस बढेको छैन माओवादी बढेको हुँदैन माओवादी घट्दै गएको 5 वर्षमा काङ्ग्रेस घट्दै गएको हुँदैन नि त सबैकै बढेकै हुन्छ त्यसमा मैले के भने 2000 जुन अन्तराल छ नि त्यसमा त अब प्लस हुन्छ पाण्डली गठबन्धनले तपाईँहरूको पार्टी छोडेर जानेहरू पनि छन् नि त धेरै सङ्ख्या आइ पनि रहेका छन् नि जाने आउने क्रम भइरहँदो रहेछ होइन तर समग्रमा भन्नुहुन्छ भने यतिखेर नेकपा एमाले भित्रै पनि तपाईँ कुरा गर्नुहुन्छ भने केपी ओलीको जुन एउटा व्यक्तिवादी सोच छ सर्वसत्तावादी सोच छ एमालेको एउटा ब्रान्डमा बसिरहेका छन् केही मान्छेहरू तर कति पनि चित्त बुझाइरहेका छैनन् होइन तपाईँको चाहिँ केपी ओलीको जुन एउटा दक्षिणपन्थी सोच प्रवृत्तिहरू छ होइन र उहाँ व्यक्तिवादी प्रवृत्ति छ उहाँले पार्टीको नीति विचारलाई अगाडि सार्न सक्नु चाहनुहुन्न अनि देख्नुभयो भने त्यहाँ घनश्याम भूषालजीहरू निरीह भएर बसिरहनु भएको छ होइन त्यहाँ रघुपन्तहरू भन्नुहोस् होइन लगायत नेताहरू पनि भीम रावल हेर्नुहोस् त अब सबै निरीहर बसिरहेका छन् त्यसले आज त्यो अब प्रकटीकरण बिस्तारै हुन्छ हेर्नुहोस् अब त्यहाँनिर तपाईँहरू एकदमै स्ट्रङ हुँदै हुनुहुन्छ क्रमशः हामी अब यो हामीले चुनावी माहौलकै कुरा गर्दाखेरि नि जस्तो अब अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ होइन तर जनजीविकाको सवालमा सत्तामा रहेको जुन चाहिँ दलहरू रहेको छ ती दलहरूले जनजीविकाको सवालमा बोलेको छैन हामीले कसरी मत दिने भन्ने त आम मतदाताहरूको प्रश्न पनि छ नि फेरि जिज्ञासा पनि छ निश्चितै त्यसो हुनाले आज यो पाण्डेले गठबन्धनका सामु पनि मतलब चाहिँ एउटा यक्षीय प्रश्न अथवा चाहिँ त्यो के आएको छ त भने हामीले के छ भने अब यो प्रतिगमन परास्त गर्ने मात्रै होइन जनतालाई वास्तवमा परिवर्तनको अनुभूति दिनको लागि पनि हामीले यो सरकार मार्फत जानुपर्छ भन्ने जो हाम्रो कुरा छ यद्यपि अहिले अब यो के अरे गठबन्धन निर्माण भएर यो सरकार निर्माण भएको त 7-8 महिना अब यसले खास ठोस ढङ्गले काम गर्न पाएको छैन हिजो केपिओले ल्याएकै बजेटलाई हामीले लिएर जानु गर्यो केपिओले कस्तो बजेट ल्याउनु भयो याद छ तपाईँलाई तपाईँको सयौँ 500 बढी योजनाहरू रातो किताबमा कस्तो राखिएछ भनेदेखि मैले भने 24 लाख जुन जिल्लामा जानु 24 लाख परियोजनामा बाटो निर्माण पनि 24 लाख राखिदिएको छ उता राखे पनि 24 लाख राखेको छ बिना मतलब चाहिँ मापदण्ड होइन बिना तपाईँको डिपिआर बिना तपाईँको चाहिँ लगत इस्टिमेट लगेर रातो किताबमा हालिदिएको छ अनि बाहिर गएर प्रचार गरेर मैले 24 लाखको योजना पारिदिएको छु भनेर प्रचार गरेको छ भने मतलब त्यस्तो खालको एउटा हावादारी बजेट ल्याउने काम गरिरहेको थियो त्यसलाई यही सरकारले सम्हाल्ने काम गर्नु पऱ्यो अहिले आएर
र अब अहिले अब हामी चुनाव पछि जुन ढङ्गको अब नयाँ नीति कार्यक्रम हाम्रो चाहिँ यहाँले भने जस्तो अब हामी आशाले जगाउँछु र चुनावी घोषणा पत्रमा हामी अहिले कमिटमेन्ट गर्दैछौँ कि मतलब हामी जनतालाई कम्तीमा जीविकाको कुरा, जनताको सवालका कुराहरू र जनताका फन्डामेन्टल राइटका कुराहरू, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी होइन, सामाजिक सुरक्षाका विषयहरू, यी सबैहरू सम्बोधन गर्ने गरी अब हामी जान्छौँ र त्यो प्रतिबद्धता हामी चुनावी घोषणा पत्रमा पनि हामी राख्छौँ र अब हेर्नु लगत्तै अब जेठ पन्ध्रमा के सङ्घीय सरकारको बजेट आउँछ अनि असार एक गते प्रदेश सरकारको बजेट आउँछ अनि तपाईँको चाहिँ नि असार पन्ध्र गते यी निर्वाचित भएका स्थानीय सरकारहरूले के गर्छन् बजेट ल्याउने काम गर्छन्। यिनै चुनावी घोषणा पत्रको प्रतिबद्धताहरूलाई अब हामी के गर्छौँ आउने बजेटमा राख्ने काम गर्छौँ र फुल फ्लेजमा हामी दिन्छौँ र अर्को वर्षमा हेर्नु होला एउटा एक खालको एउटा नयाँ खालको एउटा सिनारियो आउनेछ। नेकपा एकीकृत समाजवादीको घोषणा पत्र सार्वजनिक भइसक्यो हिजो होइन, जहाँ शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी लगायतका कुराहरू रहेका छन्। ती कुराहरू तपाईँहरूको जब जब चुनाव नजिकिन्छ तब तब मात्रै ती कुराहरूलाई प्रचार प्रसार गर्नुहुन्छ, तर त्यसलाई लागू गर्नुहुन्न भन्ने त तपाईँहरूलाई आरोप नै छ। अब यसलाई कसरी लागू गर्नुहुन्छ तपाईँहरूले चाहिँ, फेरि यो घोषणा पत्र सबैको यस्तै हो, शिक्षा, स्वास्थ्य, रोजगार सबैकोमा जोडिएकै हुन्छ होइन, तपाईँहरूमा चाहिँ पृथक के छ त? होइन अब यसो यसरी बुझ्नुपर्छ, अहिले के छ भने अब हाम्रो बाटो कता हो त, यो मुलुकको बाटो कता हो त भने समाजवादमा जाने भनेको छ होइन। समाजवादमा जानको लागि के हुनु पर्यो त भने फन्डामेन्टली हाम्रो बाटो अब कता हो भने समाजवादमा जाने हो। तर केपी ओलीले चार वर्ष जुन सरकार सञ्चालन गर्नु पनि 42 महिना समाजवादमा जाने पार्टीको मतलब चाहिँ कार्यक्रम ल्याउनु भएन। करिब तपाईँ अहिले हिसाब गर्नु 15 चौको 60 करिब 70-80 खरब पैसा नटे जो ख्याल ख्याल होइन कि 70-80 खरब चार वर्षको बजेट 15 एभरेजमा 15 खरबको हुनु न, त्यस्तो बजेट परिचालन गर्न पाउने केपी ओलीको सरकारले यो समाजवादको दिशामा जानको लागि केही काम गर्नु गरेन। हेर्नुहोस् जनताको जीवन स्तरमा आधारभूत रूपमा परिवर्तन ल्याउने खालको होइन, जनताको जीवन स्तरलाई माथि उठाउने खालका मतलब नीति कार्यक्रममा आएन होइन। रेलको कुरा भयो, पानी जहाजको कुरा भयो, सुरुङका कुराहरू भए, यस्ता खालका कुराहरू पनि भए, तर जनताले जुन खालको समस्या भोगिरहेका छन्, बेरोजगार मान्छेहरू थिए, गरिब मान्छेहरू थिए, उनको जीवन स्तर माथि उठाउने खालको नीति कार्यक्रम त आएन मेरो। त्यसमा आज हामी के भन्नेछौँ भने यो स्थानीय तहको सरकारमा जनताको जो अपेक्षा छ, हामीले चुनावी घोषणा पत्रमा प्रतिबद्धता व्यक्त गरेका छौँ र स्थानीय सरकारहरू भनेको एउटा समाजवादको पिलार पनि हुन्। अहिले हामीले जुन समाजवादमा जान्छ मुलुक भनेका छौँ नि, त्यसलाई लाने कसले हो भन्दाखेरि यी 753 पालिकाहरूले पिलारको रूपमा काम गर्नुपर्छ होइन। पिलार यिनीहरू के हुन्? आधार स्तम्भ हुन्। त्यसै समाजवादमा जानको लागि के चाहियो त भने जनताको फन्डामेन्टल राइटको कुराहरू, शिक्षा सर्वसुलभ हुनु पऱ्यो। एउटा दार्जिलिङको कुनै गाउँको मतलब चाहिँ विद्यालयको मतलब चाहिँ बच्चाले विद्यार्थीले उच्च शिक्षासम्म त्यहीँ तपाईँको दार्जिलिङमै पढ्न पाउने खालको व्यवस्था हामी गर्न सक्छौँ कि सक्दैनौँ? यो गर्नुपर्छ भन्ने कुरा हामीले कमिटमेन्ट गर्दैछौँ र हाम्रो चुनावी घोषणा पत्रमा हामीले के भन्यौँ त भने जनमुखी स्थानीय सरकार विकास समितिको आधार, जनमुखी स्थानीय सरकार समिति र समाजवादको आधार भनेर जो त्यो मेन फर्स्टमा हामीले शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी होइन, रोजगारी, सहकारी यी सबै कुराहरू हामीले त्यहाँ बोलिरहेका छौँ। करिब तपाईँको चाहिँ 40-45 बुदामा हाम्रा चाहिँ कमिटमेन्टहरू आएका छन्। बोल्ने मात्रै त होइन, त्यो कमिटमेन्ट हुन्छ, मैले अघि नै भने नि त। अब यहाँ बोलेको कुरा जेठ 15 गते आउने बजेटमा, यो यहाँ बोलेको कुरा अब प्रदेश सरकारले बनाउने असार 1 गतेको बजेटमा, यहाँ बोलेको कुरा असार 15 गते 753 पालिकाले जुन बजेट बनाउँछन् त्यहाँ राख्ने काम हुन्छ। हेर्दा कागज जस्तो लाग्छ, चुनावको लागि प्रयोग गरिएको। अब हामीले के भन्यौँ तपाईँलाई प्रश्न भनिदिनु नि, 12 कक्षासम्म निशुल्क हुन्छ। हेर्नुहोस् हाम्रा छोराछोरीहरूले चाहिँ अथवा जनताका छोराछोरीले पढ्ने कुरा निशुल्क हुनेछ। पहिलो कुरो के ग्यारेन्टी छ त्यसको? ग्यारेन्टी गर्छौँ हामी, त्यहाँ कुनै पैसा खर्च गर्नु पर्दैन, बालबालिकाहरू वञ्चित छन् हो। दोस्रो कुरो, 12 कक्षा पढिसकेपछि उनीहरूलाई के छ भने हामी रोजगार उन्मुख खालको एउटा प्राविधिक शिक्षा दिने कुरा हामीले यहाँ कमिटमेन्ट गरेका छौँ र हाम्रा सबै पालिकाहरूले अब त्यो दिशामा जाने गरी आफ्ना नीति कार्यक्रम ल्याउँछ र उच्च शिक्षाको हकमा पनि सबै जिल्लामा चाहिँ सर्वसुलभ ढङ्गको चाहिँ मतलब चाहिँ उच्च शिक्षा हासिल गर्ने कुरा हुनेछ। दोस्रो कुरो स्वास्थ्यको कुरा हेर्नुहोस्। स्वास्थ्यको कुरा हामीले के बोलेका छौँ भने हरेक नेपालीले आफ्नै वडा, आफ्नै गाउँमा स्वास्थ्य उपचारको सुविधा पाउनेछ। बिमारी पऱ्यो भनेर एम्बुलेन्समा दौडेर काठमाडौँ आउनु पर्दैन, बिमारी पऱ्यो भने दौडेर तपाईँको चाहिँ पाहाडको मान्छे तराई जानु पर्दैन। त्यही पालिका स्तरमै हाम्रा डाक्टरहरू हुनेछन्, नर्सहरू हुनेछन् होइन, सुविधा सम्पन्न तपाईँको चाहिँ त्यहाँ स्वास्थ्य चौकी अस्पताल बेडहरू हुनेछन्। यो खालको कति समयभित्र यो चाहिँ होइन, यो त अब हाम्रो नीति कार्यक्रम त अब क्रमशः हुन्छ नि, जस्तो यो अब स्थानीय सरकारको पदावधि 5 वर्षको हुन्छ, क्रमशः लागू भएर हामी जान्छौँ नि त, 5 वर्षभित्र गरिसक्नुहुनेछ, गरिसक्नेछौँ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ अब रोजगारीको कुराहरू छ, अब हाम्रा त्यहाँ गाउँका डाँडा काँडा
बाँझो जमिन छ होइन, पाखा पखेरा छन्। अब हामी सहकारीमा आधारित भएर कृषकहरूका साना साना समूह बनाएर त्यहाँ के कुरा उत्पादन हुन योग्य हुन्छ पकेट क्षेत्र निर्धारण गरेर चाहिँ अन्य दलहरूको घोषणा पत्र पनि यस्तै यस्तै छ नि त। फेरि जोडिने राम्रो पो त नि, सबै तर्फ पनि मिलेर गर्ने कुरा भयो नि त, के भयो त, के फरक पर्यो त नि, राम्रो कुरा भयो त नि। गठबन्धनका सबै मतलब पार्टीहरूले यस्तै खालका नीति कार्यक्रम घोषणा मतलब चाहिँ पत्र तयार गर्यो भने त हामी लगेर त्यो नीति कार्यक्रममा हालिदिने हो सरकारको। तर केपिओलीले हिजो त्यो गरेन नि, हेर्नुहोस् केपिओलीको चार वर्ष सरकारमा तपाईँको चाहिँ के भनिएको थियो, 5,000 तपाईँको चाहिँ प्रतिव्यक्ति आय हुनेछ नेपाली जनताको भनेर भनिएको थिएन अघिल्लो चुनावको घोषणा पत्र। हेर्नुहोस् त यहीँ काठमाडौँमा मनोरम रेल कुदाउने भनिएको थियो होइन, भयो देख्नु भयो। त्यसो हुनाले त्यस्तो हावादारी खालको कुरा होइन, हामी वास्तविकता माधवनी जान्छौँ। र हिजो केपिओलीले के गल्ती गरे भन्नु गरेको थियो भन्नु पर्ने, तपाईँहरूले अब केपिओलीको गरेको कामलाई क्रिटिसाइज गर्दै आलोचना गर्दै हामी राम्रो गर्छौँ भनेर जुन समाजवादको कुरा गरिरहनु भएको छ नि नेकपा एकीकृत समाजवादीले, र यो समाजवादकै कुरामा तपाईँहरू पनि आफै चुकिरहनु भएको छ, हामी सत्तामा कसरी पुग्ने भनेर तपाईँहरूभित्रै जुन सकसपूर्ण कुराहरू घटनाहरू देखिन्छ नि त, यो हिसाबले गर्दाखेरि आम नागरिकहरूले तपाईँहरूप्रति विश्वास चाहिँ कसरी गर्ने त? होइन अब यस्तो नि, तपाईँको नीति एजेन्डा खै पुरै अब गठबन्धन मिलेर हामी सत्ता एजेन्डा त मैले होइन भने समाजवादको आधार निर्माण गर्न हामी जान्छौँ, कस्तो हाम्रो एजेन्डा यही हो। सत्ता एनी हाउ सत्तामा त हुँदैन नि त, तपाईँ हामी सडकमा बोलेर समाजवाद आउँछ आउँदैन नि त, सत्तामै जानु पऱ्यो, सत्तामा गएर लागू गर्ने हो नीति कार्यक्रम, यिनी हुन् हाम्रा नीति कार्यक्रम। मैले अघि नै भने नि त यी कार्यक्रमहरू हामी गर्छौँ, हाम्रा थुप्रै छन् उद्योग हामी चलाउने कुरा, सहकारी स्थापना गर्ने खालको कुरा, सहकारीमा आधारित भएर अर्थव्यवस्था सञ्चालन गर्ने खालको कुराहरू हामी यी कुराहरू लिएर जान्छौँ। र चाहिँ के छ भने साँच्चीकै वास्तवमा चाहिँ नि हरेक शासित पनि पालिकामा समाजवादका ती जगहरू हुनेछन् हाम्रो पालिका सरकारहरू, यो खालको मतलब विश्वासघात हामी जनतालाई तपाईँहरूको यो आम नागरिकहरूको लागि तपाईँहरूको मतदाताहरूको लागि कमिटमेन्ट भयो, प्रतिबद्धता भयो होइन। अब तपाईँले गर्नुहुन्छ गर्नुहुन्न, हिजोका दिनमा जति गरिएको छ नजिरहरू जति छन् त्यसले विश्वास गर्न गाह्रो पनि छ। अब तपाईँहरूले गर्छु भन्नुभएको छ, त्यो अब आगामी परिणाम आइसकेपछि थाहा पक्कै पनि भइहाल्छ। तर अहिले अब चुनावभन्दा अगाडि भएको कारणले गर्दाखेरि यो चुनावी सेरोफेरो र चुनावी माहौलकै कुरा गरौँ होइन। अब यहाँ चाहिँ जस्तो यहाँले भन्नुभयो, अब हामी प्रदेश स्तरीय आमसभा गर्दैछौँ गठबन्धन सरकारले, सरकार मिन्स गठबन्धन तपाईँले गर्छु भनिरहनु भएको छ। तर अहिले जुन माहौल देखिएको छ नि नेकपा एमाले र राप्रपाको, तपाईँले देख्नु भएको छ नि जनलहर आमसभा, त्यो जुन चाहिँ एउटा क्रेज होइन, त्यो देख्दा तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त? वैकल्पिक शक्तिको रूपमा राप्रपाले चाहिँ आफूलाई अगाडि ल्याउँछु भनेर जसरी आइरहेको छ र त्यो जनलहर देखिएको छ, यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँको लागि यो चुनौती हो कि होइन? होइन, यसो छ, एक त अब यसो हिजो केपी ओलीले सत्तामा बसेर ढलिमली गरेर तपाईँको सत्ताको सारा सोर्स साधन दोहन गरेर सारा कुरा तामझाम गरेका छन् होइन। अब अस्ति सानो एउटा उदाहरण दिएको मैले, त्यहाँ ललितपुरकै कुरा गर्नुहुन्छ भने यहाँ महालक्ष्मीमा कार्यक्रम भइरहेको छ, बसका बस मान्छे तपाईँको उता सुदूर दक्षिण त गाउँबाट बोलाइरहेको छ, महालक्ष्मीको कार्यक्रम भएको छ अनि अर्को पालिकाबाट किन मान्छे बोलाउनु पर्यो? हामीले के सुनिरहेका छौँ भने केपी ओली जहाँ जानुहुन्छ नि, जुन आमसभा जानुहुन्छ त्यहाँ चाहिँ अरू 8-10 जिल्लाका मान्छेहरू तपाईँको चाहिँ आइरहेका, मोटरसाइकल ऱ्याली गरेर मतलब चाहिँ गाडी रिजर्भ गरेर, त्यो खर्च कसले गरिरहेको छ? तिनै मान्छे हुन्, बुटोलको आमसभा गयो भने तिनै मान्छे, कपिल वस्तुको आमसभा गयो भने तिनै मान्छे, हामीले जाने यस्तो खालको भइ हाब्जा भइरहेका छ। अब यस्ता कुराहरू एकछिनको कुरा भन्छु, रत्नपार पनि देख्नु भएन पहिला अहिले पो तपाईँले पहिला त तपाईँको त्यहाँ नि चटके बस्थ्यो क्या, सुइया गर्दा मान्छे तपाईँको धेरै मान्छे त्यहाँ आउँथ्यो हेर्नुहोस्, त्यस्तो ढङ्गले किनभनेदेखि चाहिँ नि यस्ता गफ गरेर हुँदैन नि त, रियालिटीमा आउनु पऱ्यो नि त, देखियो नि त केपी ओलीको 4 वर्ष सरकार त देखियो, धेरै गफ गरेर हुन्छ र हुँदैन नि त, वास्तविकतामा आधारित भएर जानु पऱ्यो नि त। एमाले अध्यक्ष केपी ओली चटके हुन्, देख्नु भएन त गफ कुराकानी गरेर भएर पार्टीको एउटा उहाँले त्यत्रो जनलहर भित्राइरहनु भएको छ, जनलहर सभा छ उहाँको, आमसभामा त्यत्रो जनलहर, मैले भने त आमसभा ल्याउने स्टाइल त त्यही रहेछ, मैले अघि नै भने नि त त्यहाँ मतलब ललितपुरमा आमसभा भइरहेको छ, ललितपुरभरि गाउँभरिका मान्छे बोलाउनु भने मतलब एउटा पालिकाको आमसभा कार्यक्रममा भन्दाखेरि यो मतलब के छ भने अब पेट्रोल खर्च गराइ त्यो युवाहरू मोटरसाइकलमा हिँडिहाल्छन्, अलिकति गाडी भाडा दियो मान्छे आइहाल्छन्, त्यो हिसाबको कुराहरू छ, मान्छे हायरिङ गरेर कार्यक्रम गर्नु, त्यो खर्च चाहिँ त्यो बजेट चाहिँ उहाँले आफू सरकारमा हुँदा त्यो जनताले सोध्नुपर्छ। त्यहाँ जुन हाई फाई ढङ्गले कार्यक्रमहरू भएको देख्नुहुन्छ नि, मञ्चहरूमा सारा सजी सजावट छ, यो कति लाग्छ हँ भनेर सोध्ने काम तपाईँहरू पत्रकारहरूले पनि सोध्ने काम गर्नुपर्छ, किन आज एमालेका कार्यक्रमहरू तडकबड भइरहेका छन्? तपाईँहरूले छानबिन किन गर्नुहुन्न सरकारमा तपाईँहरू हुनुहुन्छ त? हामी त भन्छौँ, किन भन्छौँ भने यो मतलब चाहिँ नि
एमाले यतिखेर सत्ताबाट भर्खर बाहिरिएको छ, सारा तपाईँको चाहिँ अनियमित भ्रष्टाचार गरेको कुराहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। यसको यथासमयमा यो सरकारले पनि छानबिन गर्नुपर्छ, होइन? यो सरकार किन मौन छ के? तपाईँहरू भनिरहनुहुन्छ एमाले सरकार अर्थात् केपी ओली सरकारले यति भ्रष्टाचार गरेको छ, अर्थात् केपी ओली सरकारमै रहँदाखेरि नेताहरूको प्रत्यक्ष प्रष्ट रूपमा चाहिँ अभिव्यक्ति आइरहेको हुन्छ, यति अरब हान्दिएको उति अरब हान्दिएको हामीले भनेर मासमा बोल्नुहुन्छ, तपाईँहरू के पनि बोल्नुहुन्न सत्तामा? होइन, हामीले त बोलिरहेका छौँ, भनिरहेका छौँ, र यो सरकारको काम हो कि। हिजोका विगतमा सरकारले भनिरहेका छौँ, र विगतमा सरकारले अनियमित गरेको भए, भ्रष्टाचार गरेको भए छानबिन त गरेर जानुपर्ने। कति छन् यति यति होल्डिङको कुराहरू आएको छन्? तपाईँलाई म प्रष्ट भनिदिउँ न, यो गोकर्णको मतलब जुन जङ्गल छ नि, राजाको नाममा त नेपाल ट्रस्टमा आयो, अनि केपी ओलीको सरकारको पालामा उसलाई के छ भने बुझाउने काम भयो। हेर्नुहोस् किन बुझाइयो, अहिलेसम्म नेपाली जनताले बुझेका छैन। छानबिन चाहिँ तपाईँहरूको सरकार आयो हो त्यो गर्नुपर्छ। अब मान्छे के भन्छ, ठुलो कमिसनको चाहिँ लेनदेन भएर गोकर्णको सफाई दिने काम भयो, व्हाइट बडी तपाईँको चाहिँ मतलब चाहिँ जहाजमा चाहिँ कमिसनर घोटालाको कामहरू भएको थियो, पार्लियामेन्टको कमिटीले भन्यो कारवाही गर्नुपर्छ, त्यहाँ अनियमित थपल मतलब भन्नु छानबिन भएन। यस्ता त अनियमितता कति छन् भन्ने कुराहरू आएको छ। त्यही त मैले सोधेकै प्रश्न के हो भने, तपाईँहरू अहिले त सम्बन्धित ठाउँमा हुनुहुन्छ नि, सरकारवाला पक्ष तपाईँ हो, सरकारमा हुनुहुन्छ, तपाईँहरूले छानबिन गर्न किन ढिलाइ गरेको? छानबिन त गरिरहेको छ, सरकारले गरिरहेको होला, समयक्रममा होला, देख्नु पनि हिजो आज पनि देखिन्छ नि, कतिपय भ्रष्टाचारी के अरे अख्तियार दुरुपयोगले मुद्दा दायर गरिएको के गरिएको कुराहरू आइरहेको छ, समय छानबिन गर्दै होला। मिलाइन्छ कि एकदमै धेरै मौन रहेर साइलेन्समा हो, तपाईँले भनेको ठिक हो। यो सरकारले कम्तीमा चाहिँ के छ भने परिणाममुखी हुने गरी हिजोका भ्रष्टाचारहरू अनियमितताहरू छानबिन गरेर कम्तीमा कारवाही गरौँ है भन्ने खालको चाहिँ एउटा फिलिङ दिने काम गर्नुपर्छ। भनेपछि केपी ओलीले भ्रष्टाचार गरेर कमाएको बजेटले अहिले जनलहर सृजना गरिरहेका छन् भन्ने तपाईँहरूको भनाइ? अब यसो नभए कसै त खर्च भइदियो, कसले त खर्च गरिएको आज सोध्नु पर्यो क्या, पार्टीहरूका दलहरू व्यापारी व्यवसायहरू पार्टीमा जानु भएको छ अनि ए अँ त्यो चाहिँ हो, ठिकै भन्नुभयो है, एक दिनमै 300-400 व्यापारीहरू चाहिँ तपाईँको प्रवेश गरेको पनि देखिया थियो, ठिकै भन्नुभयो हो होइन। आज व्यापारीहरू कम्युनिस्ट पार्टीभित्र आज राष्ट्रिय पुँजीपतिहरू दलाल पुँजीपतिहरू व्यापारीहरू किन मतलब चाहिँ आश्रित भइरहेका छन् त? जब कम्युनिस्ट पार्टी सर्वार श्रमजीवी वर्गको चाहिँ पार्टी हुनुपर्ने, धमाधम किन गइरहेका छन् भन्दा यही कुराहरू हेर्नुहोस् अब, त्यो पनि प्रष्ट कुरा छ। हेर्नुहोस् अब तपाईँहरूले यसरी केपी ओलीलाई आरोप लगाइरहँदाखेरि नि, एमाले अध्यक्ष केपी ओलीलाई आरोप लगाइरहँदाखेरि व्यापारी व्यवसायहरूको जुन कुरा गर्नुभयो नि, अब तपाईँहरू भन्नुहुन्छ उहाँको केही पनि हैसियत छैन, चटक देखाउने मात्र काम हो भनेर, चटक देखाउने मात्रै हो भने त व्यापारी व्यवसायहरू किन उतापट्टि ढल्किन्छन् त फेरि? अब त्यो चाहिँ अब किन भनेदेखि सत्तामा गएपछि फाइदा पाइन्छ भनेर तपाईँहरू नै भन्नुहुन्छ, सत्तामा उहाँ जानै सक्नुहुन्न हामी पत्ता छैन। मलाई हिजो देखियो भने म त्यो खालको क्रेजले पनि हुनसक्छ नि त, किन आज भनौँ न आज कम्युनिस्ट पार्टी सरबार सम्झी वर्गको चाहिँ मतलब चाहिँ अगुवाई गर्ने पार्टी हुँदाहुँदै किन त्यहाँ मान्छे गइरहेको छ भन्दाखेरि, हिजो सत्तामा पुग्दा यही कुराहरू भएको छ। सामान्य उदाहरण नि, तपाईँको चाहिँ अब फाइदा पुग्ने होला पाउने होला व्यापारीहरूले, त्यही भएर त गइरहेको छ नि त। मैले उदाहरण दिइसकिनँ, तपाईँको अनियमित भ्रष्टाचार भएको कुराहरू भनिनँ, ओम्नी मतलब चाहिँ काण्ड भयो, व्हाइट बडी काण्ड भयो, यो तपाईँको ऊ भयो, त यी सबै कुराबाट के देखिन्छ त भनेदेखि नै दलाल पुँजीपतिहरूलाई नि पोक्ष पोषण गर्ने कामहरू पनि भइरहेको छ। तर फेरि अहिले तपाईँहरूको सरकार मौन छ? होइन, मौन छैन, हाम्रो सरकारले त के छ भने यो गठबन्धन सरकारले छानबिन गरिएको छ। हो ठिक भन्नु, ढिलाइ भएको परिणाम आउनु सबै कुरामा ठिक हुनु टिप्पणी गर्नुपर्छ, यो सरकारले ढिला गरिएको छ, जनतालाई नतिजा दिने काम गर्नुपर्छ, विगतका अनियमित भ्रष्टाचारलाई तपाईँको चाहिँ अन्त्य गर्ने कारवाही गर्ने कुरा। केपी ओली सरकारले गरेको अनियमितता भ्रष्टाचारलाई चाहिँ यो कानुनको दायरामा ल्याएर सजाय हुन्छ, यो सरकारले गर्छ नि, गर्नुपर्छ नै, किन अब यहाँ हेर्नुहोस् यहाँ चाहिँ अख्तियार छ, अदालत छ, यिनीहरू काम के भन्नुहोस् त, छानबिन गर्नको लागि हो नि त, वर्षौँ वर्षसम्म कति उदाहरणहरू रहेका छन् भएको छैन, चाँडो गर्नुपर्छ बिग्रेको कुरा भयो, ठिक छ, यथार्थ कुरा आउनु पर्यो, व्हाइट बडीमा भएको कुरा के हो भन्नु पऱ्यो नि त नेपाली जनतालाई, त्यहाँ मुद्दा दायर भइसकेको छ, पार्लियामेन्ट कमिटीले निर्देशन गरेको छ, के भएको हो त, यो त केपी ओलीकै पालामा भएको छ व्हाइट बडीको कुरा त, अन्तिम मतलब तपाईँको कुरा। तपाईँहरूले यति बेलाको यो समयमा केपी ओली नेकपा एमालेलाई अर्थात् नेकपा एमाले तपाईँहरूको प्रतिपक्ष भइहाल्यो होइन, नेकपा एमालेको अध्यक्ष केपी ओली सरकारले यस्तो गर्यो उस्तो गर्यो अब हामी यस्तो गर्छौँ भनेर आरोप लगाइरहँदाखेरि नि, यो सरकारमाथि धेरै प्रश्नहरू रहेका छन्। यो सरकार गठन भए यता जनजीविकाको सवालमा केही पनि भएको छैन, जनजीविकाको सवालमा यो सरकार मौन बसिरहेको छ, कसरी सत्ता आफ्नो हातमा ल्याउने भन्नेतर्फ मात्रै केन्द्रित भइरहेको छ भन्ने आरोप छ तपाईँहरूलाई। अब यो हिसाबले गर्दाखेरि तपाईँहरू चाहिँ मतदाताप्रति कति विश्वस्त हुनुहुन्छ? होइन, यो सरकारले यतिखेर मुख्य कुरा भने संविधानलाई मतलब डिरेल हुन गएको थियो, संविधान एउटा पोइन्ट थियो, रक्षा गर्ने काम, लोकतन्त्र रक्षा गर्ने काम, दोस्रो कुरो
तेस्रो कुरो आजको दिनमा शान्ति सुरक्षाको हिसाबले आज त्यस्तो चाहिँ के छ भने मान्छे मरिमराउ भएर चाहिँ अशान्तिको अवस्था छैन, तेस्रो कुरो हो। चौथो कुरो भनेको चाहिँ हामीले जे जति पनि मतलब चाहिँ काम गरिरहेका छौँ डे टु डे फङ्सन भइरहेको छ निश्चितै हो, र विकासका सामान्य कामहरू गतिविधि अगाडि बढिरहेका छन्। तर जनताको मन छुने गरी जनजीविकाका कामहरू गर्नको चाहिँ वास्तवमा नीति चाहिन्छ, बजेट चाहिन्छ। तर हामी कस्तो बेला आयौँ भने केपीओले बनाएको बजेटमा हामी आउनु पर्यो। अहिले अब तपाईँहरूको सरकार आइसकेपछि, गठबन्धन सरकार आइसकेपछि देशको अर्थतन्त्र धराशयी छ, तरलता बढिरहेको छ, महँगी बढिरहेको छ, यसमा तपाईँहरूको ध्यान केन्द्रित नै छैन। अब यो चाहिँ झुटा आरोप हेर्नुहोस्। कसरी अहिले यो सरकार बनेपछि अर्थतन्त्र चाहिँ खत्तम भयो भनेर जो भन्नुभएको छ नि, यो गलत कुरा हो। किनभनेदेखि यो अहिलेको अर्थतन्त्र भनेको, अहिलेको अर्थतन्त्र भनेको बजारमुखी अर्थतन्त्र हो है, नौजरवादी अर्थतन्त्र हो। यो अर्थतन्त्रले तपाईँको चाहिँ यहाँसम्म ल्याएको छ। जोसुकै भए पनि जस्तो केपी ओलीको पाला कुरा गर्नु चाहिँ आर्थिक वृद्धि, केपी ओलीले सरकार सञ्चालन गर्दा कहिलेदेखि सरकार सञ्चालन गरेको तपाईँलाई याद छ? 73 हो नि त, होइन? त्यहाँसम्म आउँदा आर्थिक वृद्धि कति थियो? 8.6% थियो। केपी ओली छोड्दा कति थियो? गत वर्ष फेरबार आउँदा 4% झरेर आयो। ल 8.6% आर्थिक वृद्धिबाट गर्दा नै झरेर कहाँ आइपुगेको छ? शेरबहादुरले प्रधानमन्त्री सम्हाल्दाखेरि 4% आएछ। मूल्य वृद्धि कति थियो केपी ओलीका पालामा भन्दाखेरि 4.4 थियो, शेरबहादुरले चाहिँ सम्हाल्दा 3.6। म तपाईँलाई डाटै भनिदिन्छु। अनि तपाईँको चाहिँ नि जिडिपीमा कति थियो त उसको योगदान भन्नुहुन्छ भने चाहिँ नि के अरे उसको बचतको योगदान भन्नुहुन्छ भने चाहिँ 13% थियो। केपी ओलीले सरकार सञ्चालन गर्दा छोड्दा कति भयो भन्दा चाहिँ नि 6.6% ल्याएर बचत परिचालनको हिसाबले भन्नुहोस् न कति खर्च उपभोगमा बढी खर्च भएछ केपी ओलीको पालामा। उपभोगमा केपी ओली सम्हाल्दा 87% थियो, केपी ओलीले छोड्दाखेरि उपभोग बढेर कहाँ पुगेछ? 93% बढेछ। भनेपछि पैसा बचत गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्ने होइन, बढी उपभोग गर्ने ट्रेन्ड चाहिँ के छ भने केपी ओलीको सरकारको बेलामा भएछ। अन्त खर्चालु प्रवृत्ति बढेर गएछ यो डाटाबाट पनि हेर्नुहोस्। अर्को हेर्नुहोस् अब चालु विकास खर्च भन्नुहोस्, अब 66% भएको छ विकास खर्चको हिसाबले भनेदेखि अब शेर्पाले सम्हाल्दा 64.9 थियो। निर्यात तपाईँको चाहिँ केपी ओलीको पालामा 2.4 थियो, शेर्पाको पालामाहरू सम्हाल्दा अलिक बढेको रहेछ, निर्यात 3.3 रहेछ। आयात हेर्नुहोस् त, आयात पनि 32% रहेछ जिडिपीको हिसाबले केपी ओलीले सम्हाल्दाखेरि, अनि शेरबहादुरले सम्हाल्दाखेरि 36% भएछ। हेर्नुहोस् उद्योग गर्ने, उत्पादन बढाउने, निर्यात बढाउने भन्दाखेरि आयात गर्ने ट्रेन्ड चाहिँ त्यहाँ पनि बढेको रहेछ। हिसाब किताब यसरी निकालिरहनुहुन्छ तर देशमा मनदेखि ल हेर्नुहोस्। अर्को सबभन्दा अर्को डरलाग्दो कुरो, केपी ओलीले चाहिँ तपाईँको चाहिँ नि सरकार सञ्चालन गर्दाखेरि ऋण चाहिँ सार्वजनिक ऋण 698 6.98 खरब रहेछ। सत्ता छोड्दा कति भएछ ऋण हेर्नुहोस् त, 17.29 खरब हेर्नुहोस्। भनेपछि कति भयो भने करिब करिब तपाईँको 1100 अरबको ऋण चाहिँ तपाईँको चाहिँ नि राष्ट्रले बोक्नु पऱ्यो। तर अब भन्नुहोस् अब यो 42 महिनामा 11 खरब हो, 1100 अरबको चाहिँ विकास कता भयो होला? आज नेपाली जनताले सोध्नु परेको छ, सोध्नु पऱ्यो नि त। केपी ओलीले 42 महिना सरकार सञ्चालन गरेको छ, 1100 अरब तपाईँको चाहिँ ऋण भएछ वैदेशिक र तपाईँको चाहिँ यो आन्तरिक ऋण गरेर आज राष्ट्रको सामु जनताको सामु त्यो धारणा पुगेको छ 1100 अरब। ख्याल होइन, त्यो पैसा कहाँ गयो त? त्यही त, कहाँ गयो के हो? त्यसो भएको हुनाले आज हामीले के गरिरहेका छौँ भने अर्थतन्त्र सञ्चालन गर्ने सन्दर्भमा त्यहाँदेखि वृद्धि आएको छ र यहाँसम्म आइपुग्दाखेरि पनि वास्तव समस्याग्रस्त भएको छ निश्चितै हो, होइन? आयातको चाहिँ यहाँ तपाईँको चाहिँ हिजो कोभिडको महामारीबाट यहाँ आइपुग्दाखेरि हिजो लगानी भएको थिएन हप्ते, अनि त्यसपछि ब्याङ्कले लगानी गर्न थाल्यो, लगानी गरेपछि के भयो भनेदेखि अनि त्यसपछि सबै व्यापारी व्यवसायहरू के गर्न थाल्यो भने देशमा उद्योग धन्दा बढाउने, उत्पादन बढाउने होइन, विदेशबाट वस्तु आयात गर्नपट्टि लाग्ने कामहरू गरे। त्यसपछि तपाईँको विदेशी मुद्रा पनि तपाईँको अलिक समस्याग्रस्त भयो, अहिले 6 महिनालाई मात्रै धान्न पुग्ने विदेशी मुद्रा छ भन्ने कुरा आइरहेको छ, होइन? वैदेशिक ऋण तिर्नलाई हामीलाई गाह्रो हुन्छ यदि विदेशी मुद्रा सञ्चित भएन भन्ने कुराहरू आइरहेको छ। त्यसमा मैले यहाँले सोधेको कुरामा के भन्न खोजिरहेको छु भने अहिलेको अर्थतन्त्र भनेको शेरबहादुर देउबा प्रधानमन्त्री भएर आएपछि समस्या भएको होइन, हिजोको त्यो विरासत बोक्दै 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 यहाँसम्म आएको अवस्था छ। र अब हामीले अर्थतन्त्रले एउटा नयाँ डिपार्च गर्नुपर्छ, नयाँ डिपार्च गर्नको लागि तपाईँले व्यवस्थामा चाहिँ आयात प्रतिस्थापन गर्ने, उत्पादन बढाउने, रोजगारी बढाउने ढङ्गले तपाईँ अर्थतन्त्रलाई चलाइ यही हिसाबले केही दिन यता आयातलाई कटौती गरिएको छ। आयात कटौती गर्दाखेरि नेपाली नागरिकहरूको ढाड सेकिएको छ महँगीको कारणले, कालोबजारीको कारणले गर्दाखेरि, यसको जिम्मेवारी कसले लिने त? अब यसो छ, आयात चाहिँ किन विलासी वस्तुहरूको आयातलाई त तपाईँको चाहिँ रोक्नु नै उपयुक्त हुन्छ किनदेखि अब दैनिक त आवश्यक छैन,
तर तपाईं किन आएर विदेशीमा त गर्नुहुन्छ? दैनिक उपयोगी वस्तुका लागि तपाईँले खुला गरेर जानुपर्छ, तर विलासी वस्तु भन्नुहुन्न आजको दिनमा तपाईँलाई गाडी किन आज गर्नु पर्यो? जरुरी छैन होइन, बरु अब सरकारले पब्लिक भेहिकलहरू गर्ने, त्यो त विलासिताका वस्तु तपाईँले भन्नुभयो, तर यहाँ सामान्य क्या चुलो बाल्नको लागि भयो, ग्यास पेट्रोल होइन, जस्तो हामी दैनिक रूपमा चाहिँ आउजाउत गर्नको लागि, अब दैनिक रूपमा भान्सामा नबनाउने तरकारीको कुरा गरौँ होइन, यो हिसाबले गर्दाखेरि पनि यहाँ त धेरै मेसिभ रूपमा हामीले उत्पादन बढाउने तहमा यदि मतलब जानुपर्छ होइन, यो छ महिना एक वर्षभरिमा त्यसरी पनि हामीले अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ। र जस्तो भन्नु भने भन्नु पनि यो ग्यासको कुरा चुलोको कुरा गर्नु पनि विद्युतमा आधारित तपाईँको चुलोहरू अब सञ्चालन गर्ने हुँदैन अब नेपाली जनताको घरमा कहिले गर्ने त गर्नुपर्छ, गर्नुपर्छ तत्काल सुरु गर्नुपर्छ, मेसिभ रूपमा जानु पर्यो विद्युतीय चुलोहरू सञ्चालन गर्ने होइन, गाडीहरू पनि के गर्ने हुन्छ भनेदेखि पेट्रोलियममा आधा मतलब आयातमा होइन बिजुलीबाट चल्ने होइन बिजुलीबाट चार्ज हुने खालका विद्युतीय गाडीहरू सञ्चालन गर्ने तहमा जानु पर्यो, हाम्रो विकल्प धेरै छ नि त। अब ठिक छ, अब तपाईँ अर्थविज्ञ अर्थ मामला हिसाबले विज्ञ पनि हुनुहुन्छ, जानकार हुनुहुन्छ, यति धेरै तपाईँले ब्रिफिङ गरिदिनु भयो हाम्रो आम दर्शकहरूले बुझ्नु पनि भयो होला होइन, किनभने एकदमै भ्रम छ नि त यहाँ कसले के गरेको छ भन्ने कुरा थाहा छैन त्यो हिसाबले गर्दाखेरि पनि। र अब सरकार गठबन्धनको सरकार छ, यति बेला अर्थमन्त्रीको राजीनामाको माग भइरहेको छ, के हुन्छ अब अर्थमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन जनार्दन शर्मा? यो अब यो माग्न त होइन, मतलब कसले माग्ने, यो सरकारको यो सरकार गठबन्धन सरकारको तर्फबाट अर्थमन्त्रीजी त्यहाँ जानुभएको छ होइन। अब स्वाभाविक ढङ्गले के छ भने यो सरकार त्यसै पनि एउटा मतलब चाहिँ अन्तरिम खालकै हुन्छ, आउने चुनावसम्म हो होइन, यो अब स्थानीय चुनाव पछाडि अब लगत्तै तपाईँको चाहिँ अब भदौ असोजमै अब सङ्ग्रह प्रदेशको चुनाव घोषणा हुन्छ, त्यो बेलासम्म यो सरकारले काम गर्ने हो। अब चुनाव तपाईँको यो स्थानीय चुनाव प्रदेश सङ्घारमा अब बजेट ल्याउनुपर्छ, अब अर्थमन्त्री राजीनामा कसले मागिरहेको छ भन्दाखेरि उहाँ त सङ्कटमा हुनुहुन्छ नि, अर्थमन्त्री त अहिले नैतिकताको आधारमा महाप्रसाद अधिकारीलाई यहाँले जब चाहिँ पुनर्वाली अहिले भइरहेछ उहाँको, त्यस पश्चात उहाँ सङ्कटमा हुनुहुन्छ भने सङ्कटमा कसरी हुन्छ? यसो नि उहाँलाई निलम्बन गभर्नरलाई निलम्बन गरेको नै कानुनबाट गरेको हो नि त, निलम्बन गर्न सकिनेछ भन्ने आधारमा गरेको के वस्तुनिष्ठ आधार भएर गरिएको कुराहरू अदालतले गरेको छ, तपाईँ फ्याक्ट कुरो के हो त तपाईँ आएको छ त छैन नि त, अनि सङ्कटमा पऱ्यो भनिदिने तपाईँले कुनै तपाईँको यो कस्तो निर्णय गर्नुभएको मन्त्री परिषद बैठकले गरेको त्यत्रो निर्णय अहिले अब त्यसरी गर्न सक्छ नि त अदालतले, तपाईँलाई लाग्यो होला नि त अदालतलाई पनि लाग्यो होला कि क्याबिनेटले निर्णय गरेको कुरा चाहिँ त्यो लाग्नु सक्छ नि उसलाई, तर फ्याक्ट कुरो तपाईँले पाउनु भएको छैन, पाउनु भएको छैन नि त, अनि तपाईँ भन्नुहुन्थ्यो अर्थमन्त्री सङ्कटमा परेको भनेर। मैले कहाँ भने, तपाईँहरूको आफ्नै पार्टीका नेताहरूले भन्नुहुन्छ भनेको कसले भनेको छ? होइन विपक्षले त भन्छ नि त, विपक्षले भनिहाल्छ नि त, विपक्षले त भन्छ भनेपछि अर्थमन्त्रीले राजीनामा दिनु पर्दैन? होइन राजीनामा किन दिने आजको दिनमा दिनु पर्दैन, हो बरु अघि यहाँ मतलब हामी के गर्नुहुन्छ नि उहाँको यदि उहाँ अब मान्छेले भन्छ नि अर्थमन्त्री अर्थविज्ञ होइन के होइन भन्नु ठिक छ, उहाँ पोलिटिसियन त हो नि त, पोलिटिसियन हो भनेदेखि के गर्नु पऱ्यो भने अर्थ मामलाका जानकारहरूको एउटा राम्रो टिम बनाउने, विज्ञहरूको बनाउने, त्यहाँ एकदम विज्ञहरूले भरिभराओ अर्थ मन्त्रालय होस् न, एकदम भ्याइ नभ्याइ होस् विज्ञहरूको, अनि विज्ञहरूको सुझाव लिएर काम गर्ने काम गर्नुहोस्। तर यो सानो घटना घट्यो भनेका आधारमा नि उहाँले राजीनामा नि सङ्कटमा पर्नुभयो भन्ने खालको कुराहरू गर्नु त्यति उपयुक्त हुँदैन, र जहाँसम्म राष्ट्रिय ब्याङ्कको प्रकरणका विषयमा फ्याक्ट कुरा अझै बाहिरआएको छैन, के हुन्छ उहाँको यथार्थ कुरा त अब आउनै बाँकी छ नि त, के कुराहरू भएको भन्ने कुरा, कहाँ समस्या भएको हो अर्थ मन्त्रालय र राष्ट्रिय ब्याङ्क बिचमा कहाँ समस्या आयो, त्यो त यथार्थ कुरा चाहिँ आउने फ्याक्ट कुरा नआइकन यसरी चाहिँ फेरि उहाँलाई निलम्बन गरियो, त्यो त यसरी त्यो त केही लागेर नै गऱ्यो त, त्यसै गरेन, केही लाग्यो भने गर्न सकिन्छ भने त कानुनमा लेखेको छ त, त्यही भएर गऱ्यो होला त। भनेपछि अर्थमन्त्रीको राजीनामा जरुर छैन यहाँको भनाइमा, यो घटनाका आधारमा होइन कि उहाँको पर्फर्मेन्सकै कुरा गर्ने, यदि कुरा आएको भने उहाँले विज्ञहरू टिम राख्नु पऱ्यो, अझ राष्ट्रिय ब्याङ्कभित्रै पनि होइन केन्द्रीय सल्लाहकार हो नि त राष्ट्रिय ब्याङ्क भनेको त, उनीहरूले गभर्नरले पनि पुरो सहयोग गर्नु पऱ्यो, गभर्नर पनि विश्वास लिनु पऱ्यो, ठिक छ, त्यो तहमा जानु पऱ्यो। यो चाहिँ अब यो यताको कुरा थियो हामीले यहाँ जोड्यौँ होइन, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ, चुनावी माहौलको कुरा भइरहेको थियो यहाँ, यहाँ चाहिँ अर्थविज्ञ भएर पनि यो कुरा जोडियो। अब यो सँगसँगै जस्तो काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भनेदेखि सर्वाधिक रूपमा चर्चा रहेको छ क्या, अब तपाईँहरूले उप प्रमुख पाउनु भएको छ काठमाडौँमा होइन, तपाईँहरूलाई त ठुलो चुनौती छ नि होइन, स्वतन्त्र उम्मेदवारहरू कति पपुलर हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदमै क्रेज बढिरहेको छ, मत जित्नको लागि तपाईँहरूले के एजेन्डा के चाहिँ आफूलाई तयारी गर्नु भएको छ काठमाडौँमा, विशेष गरी तपाईँहरूको लागि त ठुलो चुनौती यति होइन काठमाडौँ त्यसै पनि स्वाभाविक ढङ्गले अब यो धेरै नै मतदाता भएको छ, देशको राजधानी हो होइन, र त्यसका जति पनि बौद्धिक मान्छेहरूको एउटा समुदाय बस्ने ठाउँ पनि हो होइन,
त्यसमा उहाँले सबै ढङ्गले चाहिँ अब यो काठमाडौँको चुनावलाई त अब राष्ट्रले विश्वले हेरिरहेको छ होइन, काठमाडौँको मेयर काठमाडौँको उपमेयर उपमेयर भनिसकेपछि यो त ठुलो हुन्छ। त्यसमा उहाँले स्वाभाविक ढङ्गले एउटा चुनावी एजेन्डा त यिनै हुनु अघि हामीले भनिहाल्यौँ, एजेन्डा त्यही हो। तपाईँहरूले जित्नुहुन्छ भन्ने तपाईँहरूको आत्मविश्वासलाई कसरी विश्वास गर्ने भन्ने कुरा छ क्या? होइन अब स्वाभाविक ढङ्गले अब हिजो जुन स्वतन्त्र कुरा भन्नु स्वतन्त्र क्रिया छैन क्या हेर्नुहोस् यतिखेर, किनभने नि तपाईँ स्वतन्त्र भन्ने कसलाई भन्ने, सबै पार्टी निकट प्रस्त भएका छन् होइन। हिजो गत चुनावमा पनि केही मतलब स्वतन्त्र उम्मेदवारहरूले धेरै भोट ल्याउनु 18-20 मतलब हजार कति जस्तै भोट ल्याएका के कुराहरू थिए, अब त्यो एउटा एक खालको अध्याय सकिएको छ। त्यो पार्टीमै पार्टी मार्फत जान्छ, जनताहरूले तपाईँको चाहिँ मतदान गर्ने भनेको चाहिँ पार्टी विशेषकै आधारमा हो र काठमाडौँमा पाँचदलीय गठबन्धन नै हुन्छ होइन। अब यहाँ चाहिँ हाम्रो एकीकृत समाजवादी नेपाली काङ्ग्रेस पाँचदलीय गठबन्धनले चाहिँ तपाईँहरूलाई सुरक्षित बनाइदिन्छ भन्ने कुरा नै हो, होइन सबैले सबैलाई बनाउने हो, हामीले मात्रै होइन नि त, वाम के अरे पाँचदलले गठबन्धनको उम्मेदवारलाई जिताउने हो, पाँचदलले हामीलाई सुरक्षित गराउने तपाईँलाई गराउने मात्रै होइन नि, यो त वाम लोकतान्त्रिक गठबन्धनको उम्मेदवारलाई विजय गराउने, अनि कि यो काठमाडौँमा वाम लोकतान्त्रिक गणतन्त्रको पक्षधर मतलब मान्छेहरू छैन, जनमत छैन, सबैजना आउँछ, त्यो चुनावी लहर आउँछ। र जहाँसम्म जुन लहरको कुरा गर्नुभयो नि ठिक भन्नुभयो, काठमाडौँ जस्तो मतलब चाहिँ एउटा राजधानीको मतलब नगरलाई महानगरलाई कुन दिशामा लैजाने भन्ने बारेमा लाग्छ, हाम्रो पाँच दलको अब चुनावी घोषणा पत्र पनि आउला, हामी कुन खालको चाहिँ मतलब नीति कार्यक्रम छ हामी जान्छौँ, पाँच दलको संयुक्त कार्यक्रम पनि आउँछ, त्यसबाट मतलब हुन्छ र एउटा जनताको बिचमा हामी जान्छौँ हेर्नुहोस् होइन। लोकतन्त्र गणतन्त्रको रक्षा संविधानको रक्षा र संविधानलाई प्रभावकारी बनाउने र काठमाडौँ सहरलाई व्यवस्थित गर्ने र यो फोहोर मैला जो छ नि कसका पालाले घेर उहिलेदेखि भइरहेको छ, यो कहिले समाधान हुन सक्दैन त यो ठिक छ। अब यस्ता खालका कुराहरू वैज्ञानिक कुरा गर्नु पर्यो। एक एकीकृत समाजवादीलाई नै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपाली कङ्ग्रेस पार्टी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको फेर समातेर यो पार्टी कहिलेसम्म चाहिँ पछि लागिरहने होइन, यो त काङ्ग्रेसले पनि फेर समातेको छ हामीलाई हो र हो त कसरी किन छ मैले अघि नै नेपाली कङ्ग्रेसले समाजवादीको फेर समातेको यो तर्क दिनुहोस् त सब किन हेर्नुहोस् न यहाँ तपाईँको नभएदेखि प्रतिबिम्ब परास्त हुन्थ्यो, प्रतिबिम्ब परास्त हुन्थ्यो, मतलब चाहिँ माधव नेपालले पहलकर्मी नगरेको भए होइन, झल्ला खनाले पहलकर्मी नगरेको भए, इभन तपाईँको शेरबहादुर देउवाले पहलकर्मी नगरेको भए होइन, इभन प्रचण्डले यो पहल नगरेको भए परास्त हुन्थ्यो। त्यसमा सबैले सबैको फेर समातेको छ हेर्नुहोस्, सबै हामी के भएको छौँ एक गठबन्धन, नामै गठबन्धन एक गठ भएका छौँ ठिक छ। मैले अघि एउटा प्रश्न तपाईँलाई बिचमा सोद्धाखेरि तपाईँले क्रस गर्नु भएको थियो, राप्रपाको जनरलहरूलाई तपाईँ के भन्नुहुन्छ वैकल्पिक शक्ति हामी हौ भनेर यति बेला राप्रपा आइरहेको छ र कतिपय विश्लेषकले के पनि भनेका छन् भनेदेखि यदि गठबन्धनले लपन छपन गरेन हुलदङ्गा गरेन भने राप्रपा अब वैकल्पिक शक्ति बनेर आयो देशको लागि भनेर पनि विश्लेषण गरेका छन्। होइन राप्रपा त यसो नि तपाईँको हामीले त किन देश इन्स्पायर भइसकेको होइन, यो मतलब राप्रपा भन्ने पार्टी यही दलहरूकै कारणले भन्नुहोस्, केपी ओलीले नै बरु समर्थन गर्ने काम गर्नुभयो, केपिओले चुनाव जित्नको लागि दमकमा राप्रपासँग गत चुनावमा एलान गरेको थियो, हुर्काउने बढाउने काम कसले गर्यो भन्दा केपिओलीको सरकारमा बेला भएको छ, संविधान मुर्दाबाद राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्ने नारा लगाउने काम भयो केपिओलीको सरकारको बेला, र त्यो जुलुसलाई कसले समर्थन गर्ने काम गर्यो केपिओलीको सरकारले गरेको थियो, संविधान विरुद्धको खिलाफ भइरहेको थियो राप्रपाहरूबाट। अब अहिलेको कुरा गरेको कि मैले केही दम छैन हेर्नु, यस्ता खालको कुराहरू गरेन, ढाका टोपी लगाएर तपाईँको चाहिँ मतलब चाहिँ ढाका लगाएर केही अर्थ छैन हेर्नुहोस्, यो यस्तो पहिचान राजावादी भएर राप्रपा भएर केही पनि अर्थ छैन, समाजवादमा हामी जाँदैछौँ समाजवादको व्याख्या गर्न सक्छ, ढाका टोपी दौरा सुरुवाल त लगाउनु पऱ्यो नि नेपाली पोसाक, मैले भन्न खोजेको नि यो खालको के अर्थ छैन हेर्नुहोस्, राजाको चाहिँ गुणगान गाएर हुन्छ केही पनि अर्थ छैन हेर्नुहोस्, तर केपिओले त गरे त गठबन्धन गरे त विगतमा आफू अहिले पनि गर्नुभएको छ नि गर्छन् गर्छन् यिनले गर्छ गणतन्त्रको विरोधीहरूलाई, कमल थापा गणतन्त्र विरोधी होइन, सारा मान्छेलाई म्यासाकर गर्ने काम गरेन आन्दोलनको बेला कमल थापाले, कमल थापाले केही दम छैन हेर्नुहोस् हेर्दाखेरि तपाईँको देख्नुहुन्छ, तर यी प्रतिबन्धको मतियारहरू गणतन्त्र विरोधीहरू संविधान विरोधीहरू मट्यामेट भरै जान्छ हेर्नुहोस् चुनावमा। यहाँलाई समय र यो विचारको लागि धेरै धेरै धन्यवाद। हस् यहाँलाई पनि धन्यवाद छ। दर्शकवृन्द, हामी यति बेलासम्म युहू टेलिभिजनको विशेष सन्दर्भमा यही चुनावी माहौलको सेरोफेरोका कुराकानीलाई यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। पोलिट ब्युरो सदस्य नेकपा एकीकृत समाजवादीका नेता प्रैमल कुमार खनालसँग यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। युहू टेलिभिजन हेर्दै गर्नुहोला। सारदा थापा बिदा हुन्छु, नमस्कार।